मोरङको सुनवर्षी नगरपालिका चार रमनपुर गाउँका दास केवर जातिका 300 घर परिवार सनपाट पटुवाको प्रयोग गरेर डोरी दाम्लो मुखाडी जाबी लगायतका सामान बनाउन व्यस्त छन्। तिहार नजिकै जाँदा उनीहरूको व्यस्तता झन बढेको छ। बनेका सामग्रीहरूलाई उनीहरूले रातो पहेँलो र हरियो रङ दलेर रङ्गी चङ्गी बनाउने गर्छन्। गाउँका केवर समुदायले तिहारका बेला यसलाई आफ्नो कमाईको माध्यम बनाउने गरेका छन्। तिहारमा गाई गोरु पूज्नका लागि सनपाटले बनेका डोरी दाम्लो मुखारी लगायतका सामग्रीको माग अत्याधिक हुने भएकाले उनीहरू यी सामग्रीहरू तिहार सुरु हुनुभन्दा 3-4 महिना अघिदेखि नै बनाउन सुरु गर्छन्। लक्ष्मी पूजाको दिन गाईलाई पनि पूजिने भएकाले त्यस दिन प्लास्टिकको साटो गाउँमै उत्पादन हुने सनपाटबाट बनेको डोरी दाम्लो मुखाडी लगायतका सामग्री बढी माग हुने गरेको उनीहरू बताउँछन्। एउटा लेरु पनि हुन्छ, एउटा गाई त डोरी त धेरै लिँदैन। अब उसको कति चाहियो? पहिले त 500 जति नै एकजनाले बेच्दै थिए। विगतका तुलनामा सनपाटका सामग्रीको मूल्य कम भएको उनीहरूको गुनासो रहेको छ। विगतमा एउटा दाम्लोको 50-60 रुपियाँ आउने गर्थ्यो, तर प्लास्टिकको डोरी बजारमा आउन थालेपछि 25-30 रुपियाँमै बिक्री गर्न उनीहरू बाध्य भएका छन्। यो थुप्रै फाइदा थियो, 1.5-2 रुपियाँ गोटा बेच्दामा थुप्रो पैसा थियो, अहिले पैसा छैन। आम्दानी त पहिले राम्रो थियो हजुर, 5,000-2,000-4,000 थियो नि त राम्रो थियो। अहिले त 30,000-40,000 बेच्दामा त प्रफिट आउँदैन, धेरै 200-300 रुपियाँ लिन्छ मार्सल, 100 रुपियाँ किलो लिन्छ पात। घर परिवारका सदस्यहरू मिलेर बनाएका सनपाटका सामग्रीहरू उनीहरूले बिक्री वितरणका लागि मोरङको रङ्गेली, विराटनगर, सुनसरीको इटहरी, झापा, सिरहा, जनकपुरसम्म साइकलमा लाने गरेका छन्। गाउँका सयौँ घर परिवारले अहिले पनि आफ्नो पुर्ख्यौली पेसाको संरक्षण गर्दै आय आर्जन गरिरहेका छन्, आफ्नो परिवार चलाइरहेका छन्। रविन्द्र बराल, मोरङ।